नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटिवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। संसदीय छानबिन समिति गठन गर्न कार्यदल सहित शीर्ष नेताहरूको बैठक जारी। समितिको कार्यदेश र क्षेत्राधिकारमा सहमति जुटाउने प्रयास। सरकारले कानूनको पूर्ण प्रयोग गरेर जनताको आवाज थुन्ने काम गरेको कंग्रेस नेता सिटौलाको आरोप। अदालतलाई दोष दिएर सरकार उम्किन नपाउने स्पष्ट। बागमती प्रदेश सरकारले आज आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै शिक्षा स्वास्थ्य र विकासलाई विशेष प्राथमिकता। र T20 विश्वकप क्रिकेट अन्तर्गत वार्मअप खेलमा आज नेपाल र क्यानाडा खेल्दै विश्व वरियतामा नेपाल क्यानाडा भन्दा शक्तिशाली। प्राइम समाचार अब विस्तारमा। प्रमुख दलका शीर्ष नेताहरू संसदीय छानबिन समिति गठनको कार्यदेश टुङ्ग्याउन छलफलमा जुटेका छन्। सहकारी संस्थाको रकम हिनामिनाको अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउने सहमतिपछि उनीहरू त्यसको कार्यदेश र क्षेत्राधिकार टुङ्ग्याउन छलफलमा जुटेका हुन्। कार्यदलमा भएको छलफललाई आधार मानेर सहमति गर्ने उनीहरूको प्रयास छ। बालुवाटारमा जारी बैठकमा कार्यदलका सदस्य पनि सहभागी छन्। समितिको कार्यदेशमा गृहमन्त्रीको नाम पनि उल्लेख गर्नुपर्ने कंग्रेसको अडान छ। सत्ता पक्षले भने ऋण दिने सहकारी संस्था र ऋण लिने कम्पनीको नाम उल्लेख गर्न सकिने जनाएको छ। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले सरकारले कानूनको कपटपूर्ण प्रयोग गरेर जनताको आवाज थुन्ने काम गरेको आरोप लगाएका छन्। काठमाडौँमा गणेश मान सिंह तथा शहीद स्मृति प्रतिष्ठानले आयोजना गरेको गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई दुराशय ढंगले पक्राउ गरिएको पनि बताए। अत्यन्त दुराशय ढंगले उहाँको जुन परिस्थितिमा उहाँ पक्राउ पर्नुभयो, जुन तरिकाले उहाँलाई पक्राउ गरेर जुन तरिकाले लगियो र जसरी हिरासतमा राखेर जसरी अनुसन्धान भइराखेको छ, ठ्याक्कै त्यसको निष्कर्ष मैले भन्ने भने कानुनको कपटपूर्ण प्रयोग भयो, दुराशय भयो। यहाँ वरिष्ठ वकिल साथी हुनुहुन्छ, उहाँले जानुहुन्छ, शब्दहरू व्याख्या गर्न उहाँले जानुहुन्छ। कानुन छ तर कानुनको अत्यन्त गलत प्रयोग हो। नेता सिटौलाले अदालतलाई दोष दिएर सरकारलाई उम्किने ठाउँ नरहेको स्पष्ट पारे। उनले सरकार सक्रिय नभई अदालतले पक्राउ गर्नु भनेर आदेश दिन नसक्ने पनि जिकिर गरे। बागमती प्रदेश सरकारले आज आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। दिउँसो 3 बजे बस्ने प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम पेश हुने बागमती प्रदेश सभा सचिवालयले जनाएको छ। आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारले तयार पारेको नीति तथा कार्यक्रम प्रदेश प्रमुख यादव चन्द्र शर्माले सदनमा प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बागमती सरकारले शिक्षा स्वास्थ्य र विकासलाई प्राथमिकता दिएर नीति कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। प्राइम समाचार जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम पछि स्वागत छ। अब बाँकी समाचार। चितवनको नारायणगढ़ मुगलिन सड़क खण्डमा 4 सवारी साधन आपसमा ठोकिएका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 29 4 सवारी आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 23 घाइते भएका छन्। परिचय खुल्न बाँकी रहेका अन्दाजी 17 एक युवकको दुर्घटनामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। घाइते मध्ये 5 अवस्था गम्भीर छ। काठमाडौँबाट प्युठान जाँदै गरेको 2496 नम्बरको बस नारायणगढ़बाट मुगलिनतर्फ जाँदै गरेको 3 89 15 नम्बरको ट्रक काठमाडौँबाट बर्दीबासतर्फ जाँदै गरेको 7 32 48 नम्बरको बस र बिरगंजबाट काठमाडौँतर्फ जाँदै गरेको 6 89 68 नम्बरको बस एकै ठाउँमा ठोकिएका थिए। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार काठमाडौँबाट प्युठानतर्फ जाँदै गरेको बस र ट्रक सुरुमा ठोकिएपछि अन्य सवारी साधनहरू पनि त्यही ठोकिएका थिए। दुर्घटनाका घाइतेहरूको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। दुर्घटनास्थलबाट सबै सवारी साधनहरू हटाएर सड़क दुईतर्फे रूपमा सञ्चालन गरिएको प्रहरीले जनाएको छ।
काठमाडौँ महानगरले निजी विद्यालयलाई नेपालीपन झल्कने नाम राख्न दिएको 35 दिने अल्टिमेटम सकिसकेको छ। यस अवधिमा 129 निजी विद्यालयले नाम परिवर्तनको प्रस्ताव गरे पनि करिब 2/3 निजी विद्यालयहरूले महानगरको निर्देशनलाई अटेर गरेका छन्। नयाँ शैक्षिक सत्रको सुरुवातमै काठमाडौँ महानगरले 324 निजी विद्यालयहरूलाई 35 दिनको सूचना जारी गर्दै नेपालीपन झल्कने नाम राख्न अल्टिमेटम दिएको थियो। महानगरले नाम परिवर्तन नगरे नयाँ शैक्षिक सत्र सुरु हुँदा नयाँ भर्ना प्रक्रिया रोक्ने चेतावनी समेत दिएको थियो। यस अवधिमा अहिलेसम्म 129 विद्यालयले मात्र नयाँ नाम परिवर्तन गरी महानगर समक्ष प्रस्ताव पेश गरेका छन्। अहिले सूचना जारी गरेको करिब 2 महिना भइसक्दा पनि करिब 195 विद्यालयले महानगरको निर्देशनलाई अट्टेर गरेर बसिरहेका छन्। यसरी अट्टेर गर्ने विद्यालयको हकमा के गर्ने भन्ने महानगरसँग पनि ठोस योजना छैन। 324 विद्यालयलाई हामीले पत्र काटेका थियौँ, जसमध्ये हालसम्म 129 विद्यालयले आफ्नो नाम परिवर्तन गरेर अन्तिम प्रक्रिया पुरा गरेर हामीलाई जानकारी दिइसक्नु भएको छ। हाम्रो अहिले काठमाडौँ महानगरपालिकाको संस्थागत प्रबन्ध हेर्ने हो भने प्रमुखजीको अध्यक्षतामा शिक्षा समिति छ र प्रमुखजीले नै चेयरम्यान गर्ने कार्यपालिका छ, नगरसभाहरू छ, नगरसभाको व्यवस्था गरिएको छ कानुनमा। हामी शिक्षा समितिमा छलफलमा छौँ, भोलिका दिनमा शिक्षा समिति कार्यपालिका नगरसभाले यो बारेमा निर्णय गर्नेछ। नाम परिवर्तनको विरोधमा देखिएका विद्यालयहरूलाई कस्तो कारबाही गर्ने भन्ने योजना नरहेको महानगर सामु अदालत पनि बाधक बनेको छ। महानगरको निर्देशन विरुद्ध अहिले 40 विद्यालयका सञ्चालकहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। अदालतमा विचाराधीन मुद्दाका कारण पनि महानगर ब्याकफुटमा आउन बाध्य बनेको छ। 2 लट गरेर अदालतमा केही विद्यालयहरू जानुभएको छ, 40 विद्यालयहरू, र अहिले कार्यान्वयन नगर्नु भन्ने विषय के अरे अदालतबाट आदेश भएको छ, त्यो बारेमा हामी अदालतको निर्णय गर्दैछौँ। शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 को नियम 154(1) तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 70 व्यवस्था भए अनुसार नेपालीपन झल्कने गरी नामाकरण गर्नुपर्ने व्यवस्था छ। सोही बमोजिम अहिले महानगर प्रमुख बालेन्द्र शाह अघि बढेका हुन्, तर शिक्षा क्षेत्रमा दशकौंदेखि दादागिरी जमाउँदै आएका सञ्चालकहरू महानगरलाई बाइपास गर्दै अघि बढ्ने दाउमा देखिन्छन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जादा जादै प्रमुख समाचार पुनः एकपटक। संसदीय छानबिन समिति गठन गर्न कार्यदल सहित शीर्ष नेताहरूको बैठक जारी, समितिको कार्यदेश र क्षेत्र अधिकारका विषयमा सहमति जुटाउने प्रयास। सरकारले कानूनको कपटपूर्ण प्रयोग गरेर जनताको आवाज थुन्ने काम गरेको कंग्रेस नेता सिटौलाको आरोप, अदालतलाई दोष दिएर सरकार उम्किन नपाउने स्पष्ट। बागमती प्रदेश सरकारले आज आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै शिक्षा स्वास्थ्य र विकासलाई विशेष प्राथमिकता। र T20 विश्वकप क्रिकेट अन्तर्गत वार्म अप खेलमा आज नेपाल र क्यानाडा खेल्दै विश्व वरियतामा नेपाल क्यानाडा भन्दा शक्तिशाली। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।